हे बाउ आमाले गर्दे बिहे सोझी भनेर, बाउ आमाले गर्दे बिहे सोझी भनेर, अहिले पहिला जान्छु भन्छे सर्थी भनेर, पहिला जानी धाक लाउँछ कालीले, लैजाला नि म भन्दा जालीले। आफ्नो त भाग्य नै फुटेको, कस्तो कर्म रहेछ मेरो भनी, हरे शिव, न सासु गतिलो न ससुरा गतिलो, भएको एउटा लोग्ने अलि गतिलो थियो, अलि माया गर्थ्यो, त्यही पनि अरबमा, अब त यो घरमा टिक्न बस्न पनि सकेला जस्तो लागेन मलाई। www.fairwartimes.com स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा। धन्यवाद। के छ राधिका बहिनी, पछिल्लो समय के बिजी हुनुहुन्छ? आजभोलि गीत सङ्गीत अनि अब यो टेलिसिरियलतिरै हो। भनेपछि सिरियलहरू पनि तपाईँको चार पाँचवटै आइरहेको छ है बहिनी अहिले पछिल्लो समयमा? चार पाँचवटै आइरहेको थियो, लगभग एक महिना दुई महिना जति भयो। आजभोलि चाहिँ अलिकति म आफ्नै व्यस्तताको कारणले गर्दाखेरि, आफ्नो काम हुन्छ नि हरेक कुराहरू होइन, त्यसले गर्दाखेरि पनि अलिकति ब्रेक भएको। अब के निरन्तर दिनुहुन्छ? हजुर, निरन्तरै हो। कुन कुन सिरियलमा एड गर्नुभएको छ अहिले? मैले फर्स्टमा चाहिँ खुतल खातल भन्ने हाँस्य टेलिसिरियल नेपाल वानबाट आउने त्यसमा गरेका थिएँ 52 भागसम्म। अनि त्यसपछि फेरि लौ खत्तम त्यसमा पनि गरेँ, अनि अहिले पछिल्लो समयमा ढुक्का भन्ने अनि त्यसमा पनि निकै गरेका थिएँ। अहिले चाहिँ अलिकति व्यस्त भएर नै आफ्नै पर्सनल कामले, अनि त्यसपछि प्रहरी अनुरोध अनि यो क्या जमाना यस्तोहरूमा अलिअलि गरिरहेको छु। निकै नै सिरियलहरूमा एड गरिरहनु भएको छ, दर्शकहरूले धेरै मन पराइदिनु भएको छ। अब तपाईँले 52 भागसम्म निरन्तरता दिनु भनेको चाहिँ त्यो सानो कुरो चाहिँ होइन कि? हजुर हजुर, एक भागदेखि सुरु गर्नुभयो है तपाईँ? देखि गरेको हामीले सुरुदेखि नै, अनि 52 भाग 53 भागसम्म गरेँ मैले। खुतल खातलमा चाहिँ एक भागदेखि सुरुवात गरेर अब अहिले 52 भागसम्म तपाईँले गरिरहँदाखेरि दर्शकहरूको माया कतिको पाउनु भएको छ? हजुर, पाइएको छ। दर्शकहरूको मायाले गर्दाखेरि त अलिकति हौसला मिल्ने हो होइन, गर्न सकिन्छ, पाइएको छ, धेरै नै माया गरिदिनु भएको छ। फेरि लौ खत्तममा पनि जोइन हुनुभयो होइन, कता कताबाट एकदमै रमाइलो कुराकानीहरू हुन्थ्यो एकदम सुटिङको बेलामा। अब खाना खाने टाइम भयो, खाजा खाने टाइम भयो, राधिका बहिनीसँग भेटघाट हुँदा एकदमै खुसी लाग्थ्यो। मैले अब आफ्नै कारणवश आफ्नै कामहरू व्यस्तताले गर्दाखेरि पनि अलिक टाढा हुनुभएको रहेछ, तर सम्झिनु भयो मलाई, एकदमै खुसी लाग्यो होइन। अब फेरि जोइन भएर काम गर्ने मौकाहरू मिलिरहोस् भन्न चाहन्छु म पनि। हजुर, हजुरसँग काम गर्नु पाउँदा त धेरै खुसी लाग्थ्यो, रमाइलो पनि हुन्थ्यो एकदमै होइन। अब निरन्तर दिनुपर्छ। अहिले ढुक्कालाई पनि के ब्रेक गरिरहनु भएको छ? हजुर, मैले त्यस्तै एक महिना जति दुई महिना जति त्यस्तै भयो होला, अलिकति मेरो बसाइ पनि अलिक टाढै छ अहिले, अलिकति आफ्नै पर्सनल कामले गर्दाखेरि चाहिँ जस छोडेको चाहिँ छैन, जान्छु अहिले केही समयको लागि ब्रेक गरे हो। तर धेरै टिमहरूले तपाईँलाई याद गरिरहनु भएको होला नि, जुन तपाईँ अब खोतल खातलमा हुनुहुन्थ्यो, ढुक्कामा हुनुहुन्छ होइन, अब लौखत्तमै जोइन भइरहनु भएको थियो, अब धेरैवटा सिरियलका टिमहरूले चाहिँ तपाईँलाई कति मिस गरिरहनु भएको होला कि? हजुर, एकदमै गर्नुभएको होला है। मैले चाहिँ अलिकति यो मेरो भनौँ न अलिकति व्यक्तिगत जीवनको जीवनले अलिकति तनाव भएको कारणले सबैसँग सम्पर्कै विहीन भएर बसेर आज मात्रै आएको धेरै समयपछि म, अनि कुनै पनि सिरियलतिर पनि देखिएको छैन, अनि सबै गीत सङ्गीत हरेक अब भनौँ न दुई तिन महिनादेखि चाहिँ अलिकति अब ब्याग भएर बसेको छु होइन, अब चाहिँ निरन्तर आउँछु भन्न चाहन्छु होइन। किनभने तपाईँ पछाडि पर्दा पछाडि बसेको चाहिँ दर्शकहरूले रुचाउनुहुन्न कि, राधिकालाई खोजिरहनु भएको हुन्छ तपाईँको जुन त्यो एक्टिङहरू होइन, एकदमै तपाईँको नयाँ नयाँ गीतहरू आफैले पनि मोडलिङ गरिरहनु भएको हुन्छ गीतहरूमा होइन, त्यस कारणले गर्दाखेरि चाहिँ अब आइदिइरहे हुन्थ्यो भन्ने हाम्रो चाहना, दर्शकको पनि त्यही होला एकदमै। बहिनी गीत सङ्गीतमा लाग्नुभएको चाहिँ कति भयो, एल्बम गरेर गीत गाउन थाल्नु भएको? गीत गाउनै थालेको चाहिँ लगभग 5 वर्ष भयो। खासै धेरै एल्बम चाहिँ धेरै निकालेको छैन दुई तिनवटा, अनि जस अब लोकदोरी भनौँ न अब गायिका अब गाउन चाहिँ गाइयो 5 वर्ष 6 वर्ष मलाई चाहिँ 5-6 वर्षै भयो है। गीत सङ्गीतमा भन्दा नि पछिल्लो समय चाहिँ तपाईँ सिरियलतिर चाहिँ बढी धेरै एड हुनुभयो है? हजुर एकदमै। बहिनी यतिखेरको बसाइमा हाम्रो दर्शकहरूलाई तपाईँको जुन पहिलो एल्बम गीत गाएर सुनाइदिन सक्नुहुन्छ? हजुर, अब पहिलो एल्बम भन्दा पनि अलिकति घाँटीको प्रब्लम छ मेरो, योभन्दा दुई महिना अगाडि बजारमा आएको गाना छ होइन,
त्यसै एउटा थोरै खाएर हे बाउआमाले गरिदिए बिहे सोझी भनेर बाउआमाले गरिदिए बिहे सोझी भनेर अहिले पहिला जान्छु भन्छे सर्थी भनेर अहिले पहिला जान्छु भन्छे सर्थी भनेर कसले तँलाई बनायो फुरुका जानी भए जा पहिला खुरुका कसले तँलाई बनायो फुरुका जानी भए जा पहिला खुरुका पहिला जानी धाकलाउँछे कालीले लैजाला नि म भन्दा जालीले पहिला जानी धाकलाउँछे कालीले लैजाला नि म भन्दा जालीले हे लैजाला नि म भन्दा जालीले यसै 2 महिना अगाडि बजारमा आएको छ आफैले खेल्नु भएको छ आफैले खेलेको पनि मेरो सबै आफ्नै सिर्जना पनि हो मैले यो गीत हेरेको थिएँ कि किनभने अब राधिका रावत होइन हामी एउटै टिम होइन एउटै टिमको भइसकेपछि कस्तो जिज्ञासा लाग्दो रहेछ कि कहाँ होला के गर्यो होला कस्तो गीत निकाल्यो होला कस्तो सिरियल खेल्यो होला भन्ने टाइपको चाहिँ एकदम जिज्ञासा लाग्दो रहेछ त्यो गीत रिलिज हुन साथै मैले हेरेको थिएँ होइन अलिकति चटपटे टाइपको गीत होइन अनि यताउति यहाँ उहाँ गरेको कहिले हान्न खोजे कहिले के गर्न खोजे जे होस् तपाईँले धोती फरिया चोली लाएर चाहिँ खेल्नु भएको रहेछ मलाई एकदमै मन पऱ्यो कि कोसिस गरेको हो अब खासमा अलिकति मलाई यो म्युजिक भिडियोको बारे सिरियलतिर चाहिँ अलि बढी नै थाहा भएको त्यो चाहिँ अलिकति कम भएको भएर भिजुअल कस्तो गर्ने पनि अलिकति त्यो भएन अनि त्यो कारणले गर्दाखेरि भिजुअल चाहिँ त्यति राम्रो भएको छैन होइन गीत राम्रो छ गीत चाहिँ अब कोसिस गरेको हो आफैले बनाएको हो आफैले गाएको शब्द पनि आफ्नै हो लय नि आफ्नै हो मैले हेरेको थिएँ लय शब्द स्वर आफ्नै अनि आफैले खेलेको गीत भएपछि एकदमै राम्रो लागेको थियो मलाई अलिकति नाच्ने टाइपको पनि झगडामा पनि त्यहाँ नाच्यो भने त मान्छे रमाउँछ त्यो खालको गीत छ कि राधिका रावतको कति दर्शकहरूले हेरिसक्नु भएको होला नहेरेलाई चाहिँ यो गीत आजबाट हेरिदिनु होला राधिका रावत सहज गरेर भन्न चाहन्छु एकदमै रमाइलो कुराकानी हुँदैछ दर्शकबिन तपाईँको जुन एउटा मैले थोरै सायद 22 भएको होला होइन लौ खत्तमको चाहिँ 22 भएको होला जस्तो लाग्छ मलाई त्यो 100% 22 भएको नै हो त्यो 22 भएको चाहिँ एउटा क्यारेक्टर गरिदिनु पर्ने हुन्छ राधिका रावतले यतिखेरको बसाइमा हाम्रो दर्शकहरूलाई भाङ धत्रोवाला त्यो चाहिँ मैले त्यति याद भएन होइन यस्तो टाइपको थियो मलाई याद छ किनभने तपाईँ चाहिँ घरको बुहारी भइरहनु भएको हुन्छ होइन अनि बसिरहेको हुन्छ अनि सासु ससुरालाई देखि सधैँन कति देखि नसा हुन् र भन्ने टाइपको त्यस्तो थियो कि तपाईँको रोल हजुर हजुर अलिकति सम्झिनु भयो सम्झ ल दर्शकहरूको लागि छोटो टुक्रा है 22 भाग चाहिँ सर्च गरेर हेर्नुभयो भने लौ खत्तममा त्यो अलिकति भाङ धतुरोवाला चाहिँ छ जस एकदमै कमेडी के त्यो मलाई अलिकति राधिका बहिनीसँग जोडिएर काम गरिरहँदाखेरि अलिकति कम्फर्टेबल पनि हुन्छ किनभने डाइलेक्टहरू प्रष्ट बोलिदिने त्यो कारणले गर्दाखेरि पनि त्यो टुक्रा चाहिँ मलाई अलिकति हाम्रो दर्शकहरूलाई देखाइदिउन भन्ने सोच लागेर आज मैले भने हजुर हुन्छ आफ्नो त भाग्य नै फुटेको कस्तो कर्म रहेछ मेरो भने हरे शिव न सासु गतिलो न ससुरा गतिलो भएको एउटा लोग्ने अलि गतिलो थियो अलि माया गर्थ्यो त्यही पनि अरबमा अब त यो घरमा टिक्न बस्न पनि सकेन जस्तो लागेन मलाई बसेर खानु तपाईँहरू आफै म त बस्दिनँ होइन बुहारी मान्छे भएर अलिकति सिल स्वभाव केही हुनु पर्दैन अब बुहारी भन्दैमा सधैँ पेलिएर हेपेर बस्नुपर्छ भन्ने छ त बुहारी भएपछि बुहारीको त ठाउँ बस्न पर्यो नि ससुरालाई कहिले सम्मान गर्न जाने छैन अब ससुरालाई खुट्टा ढोग्नुपर्छ त भने आजभरिको बुहारीले सासुले त खुट्टा ढोगेको छैन होला मलाई नै ढोग्न लगाएर आफै अब ठुल्ठुलो पल्टेर हिँड्ने आफ्नो बुढादेखि अनि त्यहाँबाट बुहारीलाई चाहिँ ढोगेर हुन्छ आफ्नो बुढालाई त ढोगेको सक्दिनँ म त बिचरा एकदमै रमाइलो भयो दर्शकबिन यस्तो राम्रो अभिनय गर्नुहुन्छ उहाँले डाइलेक्टहरू त्यस्तै प्रष्ट बोलिदिनुहुन्छ कतिको रमाइलो लाग्छ बहिनी जुन यो लौ खत्तम टिम होइन मलाई चाहिँ एकदम ह्याप्पी लाग्छ किनभने मैले लौ खत्तममा चाहिँ हजुरसँग जोडिएर काम गरिरहँदाखेरि चाहिँ होइन कतिपय मान्छेहरूले धेरै मिस गरिरहेको हुन्छ तपाईँलाई चाहिँ को कोसँग काम गर्दाखेरि कम्फर्टेबल हुन्छ हजुरसँग एकदमै है एकदमै अनि त्यसपछि हाम्रो बहिनी सुन्या डिसी है उहाँसँग पनि श्रीमान उहाँको उहाँ श्रीमान म श्रीमती भएर पनि त गरेको थिएँ त्यो बेला होइन हजुर ऋषिबा अनि म चाहिँ एकदम लभ स्टोरी थियो त्यहाँनिर होइन अनि एकदमै रमाइलो लागेको अनि हजुरसँग हजुरको बुहारी भएर है गर्दाखेरि एकदम सासु बुहारी अलिकति क्या भनौँ न एकछिन हामी दिदी बहिनी हो है दर्शक पनि अन्त एकछिनमा भनौँ न एकदमै धेरै मन पनि पराइदिनु भएको थियो त्यो चाहिँ है जुन त्यो हाँस्या
नाचेको होइन एकदमै धेरै अनि भाइहरूसँग हाम्रो अनिल जीसी भाइ है उहाँहरूसँग काम गर्नु पाउँदाखेरि एकदमै खुसी लागेको थियो रमाइलो पनि रमाइलोसँग तिन चार घन्टा पाँच घन्टा बित्थ्यो होइन एकदमै एकदमै हाँसी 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 त्यहाँनिर गएर चाहिँ क्यामराको अगाडि गएर अभिनय गर्दैछु जस्तो पनि लाग्दैन त्यतिकै भेटघाट गरेर हाइहेलो गरे जस्तो टाइपको हुन्थ्यो होइन के छ फेरि जोडिने लौ खत्तममा जोडिने सोच बनाउनु भएको छ कि के छ अब केही समयपछि जोडिनै पर्छ अब एकदमै कलाकारितालाई माया गर्ने मान्छे होइन त्यस पछाडि घरमै घरिघरि त घरमै अभिनय गरिरहन्छ क्या सन्तानै कलाकार नि त मेरो त फेरि अनि त्यो भइसके पछाडि त आइरहन्छ याद हेरिरहन्छु अनि त्यो माया मार्न सकिन्न कलाकारितालाई कहिल्यै माया मार्न सकिन्न के छ बहिनी नयाँ सोचहरू भविष्यका योजनाहरू त्यस्तो कुनै योजनाहरू बनाउनु भएको छ मेरो खासै त्यस्तो केही छैन मेन भनेको कलाकारिता नै हो होइन यसमा चाहिँ अब भनौँ न एकमुठी सास छन्जेलसम्म जतिसम्म आफूसँग क्यापेसिटी छ त्यति चाहिँ देखाइ नै रहन्छु अझै राम्रो गर्ने कोसिस गर्छु होइन त्यसमा चाहिँ आइ नै रहन्छु अनि अब गीत सङ्गीत पनि एकदमै मनपर्छ गीत सङ्गीतमा पनि अब एल्बमहरू मेरो नयाँ नयाँ बजारमा ल्याउने कोसिस गरेको छु केही समयपछि आउँछ जस कोसिस जारी छ एकदमै कोसिस जारी छ र एकदम तपाईँको सफलताको शुभकामना भन्न चाहन्छौँ आफ्नो एकदमै व्यस्तताको बावजुद पनि कार्यक्रममा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अन्त्यमा आफ्नो लौ खत्तमदेखि लिएर ढुक्कदेखि लिएर खोतल खातलदेखि लिएर आफ्ना सम्पूर्ण टिम अनि आफ्नो घर गाउँले छिमेकी दर्शक सम्पूर्णलाई के भन्न चाहनुहुन्छ सम्पूर्णलाई म एउटा भनौँ न हास्य कलाकार प्लस गायिका होइन अब चर्चित हुन नसके किन कोसिस गरिरहेको छु होइन दर्शकहरूको मायाले भनौँ न अगाडि बढ्नलाई अलिकति भनौँ न हौसला मिल्छ त्यो भएर चाहिँ निरन्तर दिनेछु माया गरिदिनु होला होइन अब एउटा भनौँ न पछाडि परेको कलाकारहरूलाई थोरै माया हौसला मिल्दै मिल्दै गएपछि अगाडि बढ्ने बढ्न सकिन्छ होइन हेरिदिनु होला माया गरिदिनु होला अब फेरि केही समयपछि अहिले दुई तिन महिना ग्याप भएर बस्यो भने फेरि फर्केर आउनेछु भन्न चाहन्छु धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भने फेरि भेट्ने बाचा गर्दै आजलाई भने हामी बिदा हुन चाहन्छौँ हस्त नमस्कार www.fairwatimes.com